निष्पक्ष मिडिया प्रालीद्वारा सञ्चालित खोज टेलिभिजनमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता घनश्याम तिमल सिन्हा एन्टिना। आदरणीय दर्शक महानुभावहरू, खोज टेलिभिजनले समाजका हरेक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्ने अभिप्रायले एउटा फरक शैलीको कार्यक्रम सञ्चालन गरिरहेको छ। कहिले राजनीतिक हिसाबका मानिसहरूसँग कुराकानी गर्छ भने कहिले कला क्षेत्रसँग सम्बन्धित, कहिले समाजसेवी व्यक्तित्वहरूसँग सम्बन्धित, कहिले शिक्षासेवीहरूसँग सम्बन्धित, कहिले ज्योतिष शास्त्रसँग सम्बन्धित विभिन्न विधाका विभिन्न पाटाका व्यक्तित्वहरूसँग कुराकानी गर्ने कार्यक्रम राखिरहेको छ। आजको कार्यक्रममा खोज टेलिभिजनको निमन्त्रणालाई स्वीकारेर मोडल तथा नायिका रीता कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ। र रीता कार्की सिन्धुपाल्चोक जिल्लाको मार्मिङ गाविसमा जन्मनु भएको हो, मार्मिङ भन्ने ठाउँ। आज रीता कार्कीसँग मोडलिङ क्षेत्रका र फिल्म क्षेत्रका विभिन्न अन्तरङ्ग कुराकानी गर्ने हाम्रो कार्ययोजना रहेको छ। सर्वप्रथम म रीता कार्कीलाई खोज टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई खोज टेलिभिजनमा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, आरामै छु। कतिको व्यस्त हुनुहुन्छ? व्यस्त त खासै छैन, व्यस्त भएको भए अहिले यहाँ हजुर सामु हुने थिएन होला। जस्तो तपाईँ मोडलिङ क्षेत्रमा लागेको कति समय भयो, कसरी सुरुवात गर्नुभयो, कसको प्रेरणाबाट सुरुवात गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न। म मोडलिङ क्षेत्रमा लागेको 1.5 वर्ष जति भयो। प्रेरणा चाहिँ कसैकोबाट थिएन, मेरो आफ्नै स्ट्रगल थियो। आर्टिस्ट नेपालमा फर्स्ट फोटोसुट भएको हो मेरो, त्यहीँबाट भएको हो भनौँ न। म्युजिक भिडियो कतिवटा गर्नुभयो? 3 वटा गरेको छु। 3 वटा गर्नुभयो, मिडियामा आइसक्यो। हजुर, जस्तो तपाईँलाई भनिन्छ नि रीता कार्की भन्ने बित्तिकै मान्छेले अलिकति हट मोडलको रूपमा लिन्छन् कि, तपाईँले आफूलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब त्यो हेर्ने दृष्टिकोणमा भर पर्छ। म आफूलाई त अब जसले जे भन्यो त्यही रूपमा लिइदिन्छु। सामान्य हो मेरो लागि एनिथिङ। जस्तो हट मोडल भन्छ, के हो त यो हट मोडलको अर्थ, के हो मान्छेको यो बुझाइ, के हो त हट मोडल भन्नेमा? अब मान्छेले बुझ्छ, अब छोटो कपडा लगाएमा हट हुन्छ, तर म चाहिँ बुझ्दिनँ त्यो चाहिँ, है त्यसलाई म मान्दिनँ। किनकि हट मोडल भन्ने उसको लुक्स पनि हट हुनसक्छ है, फेसियल एक्सप्रेसन हरेक चिज हट हुनसक्छ। अब दृष्टिकोणमा अब कसले कस्तो टाइपले हेरेको छ त्यो उनीहरूको दृष्टिकोणमा भर पर्छ है। हट भनेको मानिसको हेराइमा भर पर्ने कुराहरू हो, वास्तवमा त्यो लुगा छोटो लगाएर हट हुने होइन, तपाईँको भनाइमा त्यही हो। हजुर, जस्तो कसरी सुरुवात गर्नुभयो मोडलिङ क्षेत्र, अलिकति बताइदिनुहोस् न। कसरी सुरुवात गर्यो भन्नाले हजुर? जस्तो सुरुमा प्रेरणाको स्रोत हुन्छ नि, यो क्षेत्रमा लाग्नको लागि यसको प्रेरणाद्वारा चाहिँ यो क्षेत्रमा लागेँ, यहाँ सिकेँ, हो मैले सुरुको स्ट्रगल यो गरेँ, त्यो भएर चाहिँ म मोडल भएँ भन्ने एक किसिमको स्ट्रगल पिरियडको अलिकति फेस बताइदिनुहोस् न। अब त्यो त अब त्यो थाहा छैन, त्यो सिचुएसन अनुसार अब मान्छे चेन्ज भइरहन्छ होइन। अब यो म यस्तो गर्छु, म फिल्म इन्डस्ट्रीभित्र छिर्छु भन्ने त मैले जन्मदेखि नै लिएको थिएन नि होइन। पछि आएर प्रेरणा मिलेको, म पनि केही बन्छु होइन, पछि आएर मैले चाहिँ यो गर्न सफल भएँ है। 3 वटा म्युजिक भिडियोहरू बजारमा आइसकेको छ, बाँकी पनि आउँछन् होइन। अब हाम्रो दर्शकबिनहरूले चाहिँ अब बाँकीको म्युजिक भिडियोहरूलाई पनि प्रतीक्षा गरिरहनु भएको छ है। जस्तो तपाईँले 3 वटा म्युजिक भिडियो गरिसक्नु भएको छ, बजारमा आइसकेको छ, जस्तो कति आउने क्रममा छ हो, सुट भइसकेको आउने क्रममा छ, र तपाईँ फिल्म पनि गर्दै हुनुहुन्छ है। जस्तो तपाईँ यो नयाँ पुस्ताहरूलाई क्या यस्तरी चाहिँ यो फिल्म ग्ल्यामरस फिल्ममा आयो भने चाहिँ राम्रो हुन्छ भन्ने केही सजेस्ट दिने कुराहरू के छ, जस्तो नयाँ आउने पिँढीहरूलाई यसरी आउनुपर्छ है भाइ बहिनीहरू भन्ने एउटा सजेस्ट अलिकति बताइदिनुहोस् न। कसरी आउनुपर्छ भन्नु, अब उनीहरूको अब एउटा एम हुन्छ होइन, उनीहरूलाई जस्तो मजा लाग्यो त्यसै गरेर आउन सकिन्छ। अब यसमा चाहिँ धेरै कुराहरू झेल्नुपर्छ है, फेरि अब हाम्रो दर्शकहरूको गाली पनि झेल्नुपर्छ हामीले होइन। अब हामी उनीहरूलाई रिप्लाई दिएर हामीले केही बोलिहाल्यो भने झन् ठुलो कुरा हुनसक्छ। हामी भनेको सहनशील भएको मान्छे हुनुपर्छ, हामीभित्र केही सहनशीलता हुनुपर्छ, उनीहरूको गालीलाई सहने क्षमता हुनुपर्छ। अब 100%मा 90%ले राम्रो मान्छ भने, 10%ले नराम्रो मान्छ भने त्यसलाई हामीले नराम्रो लिनु भएन। किनकि हामीले सोच्नुपर्छ कि कुनै मान्छेले हामीलाई
यस्तो गाली दिन्छ अनि हामीलाई यो त्यो केटी यस्तो छ भनेर समटाइम उनीहरूको साथीहरूसँग कुरा गरिरहेको हुन्छ भने हामीले यो सोच्नुपर्छ कि त्यो नराम्रो कुरा गर्ने मान्छेको चाहिँ दिमागमा चाहिँ हामी फरेभर रहन्छौँ भनेर सोच्नुपर्छ कि भनेपछि तपाईँले हरेक कुराहरू झेल्नुपर्छ भन्नुभयो होइन जस्तो तपाईँ चाहिँ यो इन्डस्ट्रीमा स्ट्रगल गर्दै गर्दा के कुरा झेल्नु भयो त मैले धेरै कुराहरू झेलेको छु है मान्छेको अब हुन्छ नि कमेन्टमा मेरो फोटोजहरूमा धेरै पनि गालीहरू आएको छ है धेरै गालीहरू आउँछ पनि अहिले अलिकति बन्द भएको छ है अनि म जब ग्लामर फोटो सुट गर्छु नि अनि मेरो दर्शकहरूले मेरो फ्यानहरूले भन्छ नि हजुरको ग्लामर फोटो सुट कहिले हेर्न पाउने होइन त्यस्तो टाइपको रेस्पोन्सहरू आउँछ होइन अब उनीहरूले प्रतीक्षा गरेर हुन्छ मेरो ग्लामर फोटो सुट मेरो ग्लामर फोटोजको होइन सेक्सी फोटो चाहियो होइन जब म सेक्सी फोटो अपलोड गर्छु नि तिनी नै मान्छेहरूले चाहिँ मलाई यस्तो नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ जस्तो यो पब्लिक फिगरमा जाँदाखेरि पब्लिकतिर जाँदाखेरि तपाईँ सेक्सी फोटो बढी अपलोड गर्नुहुन्छ थाहा पाइरहेको कुराहरू किन गर्नुहुन्छ किनकि मलाई त्यस्तो फोटोहरू अपलोड गर्न चाहिँ एकदम रमाइलो लाग्छ कि अरूको गाली सुन्ने बानी भएर होला होइन एकदम रमाइलो लाग्छ होला यदि एउटा राम्रो फोटो सुटले तपाईँको फोटो खिच्न चाह्यो भने कतिसम्म चाहिँ कपडामा तपाईँ फोटो सुट गर्न सक्नुहुन्छ कतिसम्म त भन्न सकिन्न होइन त्यो सिचुएसनमा भर पर्छ गर्मी महिना छ भने चाहिँ अब फोटोग्राफरले चाहे जति चाहिँ होइन ओपन बुझौँ न अब कसरी बुझ्नुहुन्छ प्रिन्टिङमा सक्नुहुन्छ अभियसली सक्छु होला एकदम मजा आइरहेको छ दर्शक महानुभावहरू खोज टेलिभिजनमा हुनुहुन्छ र खोज टेलिभिजनमा आज हामी मोडल तथा नायिका रिता कार्कीसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ उहाँसँग भलाकुसारी गरिरहेका छौँ फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु म जस्तो रिताजी हजुर के छ अबको प्लान के छ न्यू प्लान के छ न्यू प्लान ग्लामर फोटोसुट अनि फिल्म गर्ने अनि म्युजिक भिडियोजहरूको अफर आइरहेको छ होइन अब त्यो गर्न भ्याएको छैन होइन उहाँहरूलाई सरी भन्न चाहन्छु अब राम्रो खालको म्युजिक भिडियो राम्रो प्रोजेक्टबाट आयो भने म अभियसली गर्ने नै छु है तपाईँलाई जस्तो म्युजिक भिडियो गरिरहँदा गरिरहँदा भन्दा नि अब भर्खर तिनवटा गरेको छु गरिरहँदा भन्न मिल्दैन अब पुरानो त हो तर मैले नगरेको धेरै नै भयो है मैले अब धेरै आए पनि अफर तर मैले आफैले नै गरेन किन गर्नुभयो किनकि मलाई अलिकति धेरै म्युजिक भिडियोहरू गर्न चाहिँ अलिकति हुन्छ नि अलिकति फिलै अर्कै भयो क्या मलाई चाहिँ फिल्म इन्डस्ट्री एक्टिङ गर्नु छ फिल्मभित्र गएर म किन म्युजिक भिडियो गरेर बस्नु भनेर सोच भएको कारण चाहिँ मैले म्युजिक भिडियो नगरेको भन तपाईँ फिल्म गर्दै हुनुहुन्छ त्यसको लागि म्युजिक भिडियोलाई अलिकति ब्याक पार्नुभयो गर्दैछु भन्दाखेरि नि मेरो अडिसनहरू चलिरहेको थियो अब अडिसन चल्दा चल्दै अब के भयो भने अडिसन चाहिँ म एकदम पास पनि भएँ होइन राम्रो पनि भएको थियो फेरि बिचमा मेरो त्यस्तो जुन अपकमिङ मुभी छ नि त्यो मुभीमा चाहिँ अलिकति ग्लामर सिन ओभर ग्लामर लाइक अ बेड सिन म त्यस्तो दिन त रेडी छुइनँ किनकि मेरो फ्यामिलीहरू छ होइन मेरो पनि अलिकति इज्जत छ गाउँमा सो मैले नगरेको जस्तो तपाईँ फोटोसुट चाहिँ जति पनि ग्लामर गर्न सक्नुहुन्छ अनि फिल्ममा बेड सिन दिन सक्नुहुन्न यो के हो यो के हो भने अब फिल्म भनेको चाहिँ अब पुरै नेपालमा चल्ने हो कि अब म जति नै ग्लामर सुट धेरै नै ओभर छ भने म त्यो त्यो फोटोलाई म पब्लिक गर्दिनँ है त्यो चाहिँ एउटा मेन पोइन्ट हो अनि मुभी चाहिँ मुभीमा बेर्सिन नदिनुको कारण चाहिँ त्यो मुभी चाहिँ अब नेपालमा न मात्र नभएर अरू देशमा पनि फैलिन्छ अनि जब त्यो त्यो हाम्रो गाउँतिर पनि हलहरू हुन्छ नि होइन गाउँमा त्यहाँ पनि चल्छ नि त होइन मेरो फ्यामिलीले नि गएर हेर्छ मेरो पुरा गाउँको मान्छेहरू गएर हेर्छ नि होइन अब फलानाको छोरी यस्तो त्यस्तो भनेर मेरो बाबुआमाको चाहिँ इज्जत नजाओस् भन्ने कारण चाहिँ मैले त्यस्तो मुभी नगर्नुको कारण हो जस्तो अहिले फोटोसुटको कारणले पनि धेरै कुराहरू धेरै मान्छेहरू भाइरल भइरहेछन् जस्तो अब तरकारीवाली कुसुम श्रेष्ठ अर्चना पनेरु भनौँ अझ होइन भाइरल भइरहेछन् तर फोटोको सञ्जाल यो नेटको सञ्जाल विश्वव्यापी छ क्या हो तर नेपाली फिल्म इन्डस्ट्री सङ्कुचित घेराभित्र छ तर यो फोटोसुटको दुनियाँ चाहिँ विश्वव्यापी छ हो तपाईँ नि तपाईँले चाहिँ नै फिल्ममा चाहिँ गर्दिनँ फोटोसुट चाहिँ गर्छु फोटोसुट चाहिँ ग्लामर टु पिसमा पनि गर्छु भन्नुभयो होइन यो तपाईँको इच्छाको कुराहरू हो व्यक्तिगत स्वतन्त्रताको कुराहरू भयो है तपाईँलाई सोध्न चाहेँ मैले जस्तो अहिलेसम्म नगरेको म्युजिक भिडियोको क्यारेक्टर हो यस्तो गर्न पाएपछि म राम्रो गर्थेँ जस्तो तपाईँलाई लाग्यो मेन कुरा त मुभीको आइटम सङ्ग है म चाहिँ त्यो एकदम गर्न रुचाउँछु किनकि म डान्सर पनि हो है मलाई डान्स गर्न पनि आउँछ हरेक लेभलको मतलब जस्तो डान्स पनि गर्न आउँछ हरेक एक्सप्रेसनमा हुन्छ नि डान्सको जस सिङ्गरको त्यो बोली अनुसार हुन्छ नि त्यो लिप्सिन हुन्छ नि
त्यसलाई पक्रेर चाहिँ होइन त्यसको त्यो अनुसारको गर्न सक्छु। मलाई लाग्छ कि मलाई कोरियोग्राफर चाहिँदैन त्यस्तो गर्नमा चाहिँ एकदम रमाइलो लाग्छ। जसमा तपाई परफेक्ट हुनुहुन्छ। हजुर, सिक्नु भएको थियो पहिला कतै? सिकेको पनि थिएँ अनि मलाई लाग्छ कि डान्स मेरो प्यासन पनि हो जस्तो लाग्छ किनकि म डान्सको अब डान्स त राम्रै गर्छु, राम्रो भन्दा पनि धेरै नै राम्रो गर्छु। एकदम लाखौँ दर्शक महानुभावहरूले हाम्रो कोच टिभी हेर्नुहुनेछ र तपाईँलाई मैले भन्न चाहेँ सोध्न चाहेँ यदि कुनै पनि मुभीमा तपाईँको आइटम सङ राखियो भने पक्कै पनि चल्छ होला, तपाईँले भने जस्तो सिन दिन सक्नुहुन्छ होला? अभियसली म त सक्छु नै किनकि डान्समा जस्तो सिन पनि दिन सक्छु र जति छोटो कपडा लगायो भने पनि म लगाउन सक्छु। सिन दर्शकले माग्छ कि डाइरेक्टरले माग्छ? सिन त फर्स्टमा डाइरेक्टरले नै माग्छ। हो हजुर, डाइरेक्टरले मागेर कति सिन दिनुभयो? दिएको छु मेरो आइटमसँग पनि, मेरो अहिले मैले गरेको आइटमसँग छ नि एउटा, त्यसमा पनि अब ठिकै ग्लामरै छ होइन तर त्योभन्दा ओभर पनि दिन सक्छु। जस्तो डाइरेक्टरले सिनभन्दा अगाडि धेरै कुराहरू माग्छन् भन्ने एउटा बजारमा हल्ला छ, तपाईँको जीवनमा यो लागु भयो कि भएन? नै भएन। भएन, डाइरेक्टरहरू काममा चाहिँ भोगी हुन्छन्, कामका भोगी हुन्छन्। मैले भेटेको डाइरेक्टरहरू चाहिँ अहिलेसम्म चाहिँ एकदम हुन्छ नि काममा मात्रै फोकस गर्ने टाइपको डाइरेक्टरहरू भेटेको छु मैले। त्यस्तो जेप्टी टाइपको होइन अब यो गर्नलाई होइन त्यो हुन्छ नि लाइक मेरो मुभी गर्छौ म यस्तो प्रोजेक्ट यति ठुलो प्रोजेक्टको मुभी दिन्छु तिमीलाई होइन लिड रोल दिन्छु मेन हिरोइन दिन्छु भन्नेहरू आउँछन् होला लाइफमा होइन। अहिलेसम्म मेरो लाइफमा त आएको छैन तर अभियसली आउँछ नआउने होइन है किनकि म कसैसँग कुरा गर्दिनँ नि त, मलाई चिनेको मान्छेहरूमा चाहिँ म कुरा गर्ने हो, नचिनेको डाइरेक्टर प्रड्युसरहरू पनि छ मेरो फ्रेन्ड लिस्टमा होइन उनीहरू पनि मसँग बोल्न चाहेको हुन्छ, मलाई थाहा छ कि उनीहरूले केही कुरा गर्छ मलाई अलरेडी थाहा हुन्छ सो म उनीहरूसँग कुरा नै गर्दिनँ। बरु दर्शक महानुभावहरू खोज टेलिभिजनमा छौँ, आज मोडल तथा नायिका रीता कार्कीसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। अलिकति प्रसङ्ग मोड्न चाहन्छु म, माया प्रेममा कतिको फस्नु भएको छ? माया प्रेममा फसेको छु। हो, माया गरिरहनु भएको छ कसैलाई? मिल्न त मिल्छ तर अलिक मिल्दैन भनौँ न अहिले। यतिखेर मिल्दैन, लभ परेको कति भयो? डेढ वर्ष। फर्स्ट लभ हो, सेकेन्ड लभ हो? अनि उहाँले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने त उहाँलाई अप्ठ्यारो पर्ला नि त? अप्ठ्यारो पर्छ भनेर उहाँको नाम लिन नचाहेको। ए, सेकेन्ड लभ हो तपाईँको? सेकेन्ड लभ हो। अनि लभमा चाहिँ कतिको विश्वास लाग्छ? लाग्दैन मलाई विश्वास त। किन लभ गरिरहनु भएको छ? मैले गरेको लभ लभ होइन नि त, के हो त अर्कै हो के अर्को दर्शकहरूलाई के हो त अर्को के हो मिलाएर बुझौँ न, रमाइलो रमाइलो लागि रमाइलो तपाईँलाई रमाइलो। लभ नै अलिकति विश्वास कम भएको चिज भइसक्यो लभ भन्ने शब्द, तपाईँ हामी सबैलाई यता थाहा छ हामीलाई है। लभ त्यो सेक्स के हो? सेक्स भनेको अब फिजिकल रिलेसन, अब जस प्राकृतिक नियम हो जस एउटा अब एउटा हिसाबले लिन सक्छौँ हामी, बच्चा उत्पादन गर्ने हुन्छ नि एउटा लाइक साधन मेसिन जे भने नि हुन्छ होइन, हजुरहरूले जे बुझ्नुहुन्छ त्यही हो। पहिलो सेक्स कति वर्षको मेरो भयो? अठार। अठार वर्षमा भयो? हजुर। अहिले कति वर्षको? बिस। बिस वर्षको। पहिलो सेक्स बोयफ्रेन्डसँग भयो कि? पहिलो सेक्स जबरजस्ती भएर। जबरजस्ती भयो? कम्प्लेन गर्नु भएन? कम्प्लेन गर्ने आँट थिएन त्यतिखेर होइन, डराएको थियो भनौँ न। भनेपछि पहिलो सेक्स जबरजस्ती भयो मोडल रीता कार्कीले भन्दा हुन्छ हामीले? त्यस्तो भन्न मिल्दैन, म नै बुद्धु थियो भनौँ न, अलिकता अर्कै टाइपको थियो होइन। मतलब यो ग्लामरस फिल्डमै भयो कि अन्त कतै भयो पहिलो सेक्स? अन्त कतै भयो, ग्लामरस फिल्डबाट होइन? होइन। धन्यवाद, तपाईँ एकदम खुलेर कुरा गर्नुहुन्छ। दर्शक महानुभावहरू हामी छौँ मोडल तथा नायिका रीता कार्कीसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ खोज टेलिभिजनको बीचमा। म घनश्याम तिमलसेन एन्टिना छु र मसँग सँगै गेस्टको रूपमा हुनुहुन्छ मोडल तथा नायिका रीता कार्की। रीता कार्कीजी हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई।
अनि मैले तपाईँलाई धेरै कुराहरू सोधिसकेँ, तपाईँको व्यक्तिगत कुराहरू धेरै कुटाएँ, फिल्म लाइनको ग्ल्यामरस फिल्मको धेरै कुराहरू कुटाइसकेको छु, र अन्तमा खोज टेलिभिजन हेरेर बस्नुभएका लाखौँ लाख दर्शक महानुभावहरूलाई तपाईँको भनाइ के छ अन्तिममा? अब मेरो दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने, होइन, जति पनि मेरो भिडियोजहरू आइरहेको छ, अब मन पऱ्यो भने हजुरहरू सेयर गर्न सक्नुहुन्छ, होइन, लाइक कमेन्ट होइन गरेर सब्सक्राइब गर्नुहोला, होइन, अनि विशेष कुरा चाहिँ हाम्रो सरको चाहिँ, होइन, खोज टिभीलाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला, अनि हाम्रो खोज टिभीको यो सोहरू मनपर्छ भने हजुर चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु। धन्यवाद यहाँलाई। अन्तरङ्ग कुराकानी मोडल तथा नायिका रिता कार्कीसँग हामीले तिन जेल गरिसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै क्यामेरामा सहयोग गर्नुहुने खोज टेलिभिजनका म्यानेजिङ डाइरेक्टर रत्नप्रसाद श्रेष्ठ अनामणिलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता घनश्याम तिमल सिन्हा एन्टिना पनि बिदा चाहन्छ। हस्त, नमस्कार।